आउँदो महिना 17 अप्रेलको दिन सहरको पाल्जर स्टेडियम ब्याटल अफ वारियर्समा परिणत हुनेछ, जहाँ मिक्स मार्शल आर्ट्सका 19 जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू आपस्तमा भिड्नेछन्। यस अतिरिक्त पनि मानिसहरूलाई सङ्गीत तथा गीतले पनि मनोरञ्जन दिनेछ। बेलुकी 5 बजेदेखि आरम्भ हुने इन्डियन फाइट नाइट खुला मैदानमा हुनेछ। ग्रेट खलीको पनि विशेष प्रदर्शन हुनेछ। यसरी नै हिपहप एन्ड ऱ्याप गायक बादशाह, गायिका आस्था गिल, डीजे ओली अनि बडी बिल्डर साहिल खानको पनि विशेष मनोरञ्जनात्मक कार्यक्रम हुनेछ। यस मनोरञ्जनात्मक कार्यक्रमको मजा लिनका लागि दर्शकहरूले 1000 देखि 2000 सम्मको टिकट किन्नु पर्नेछ। सो कार्यक्रमको आयोजना ब्याटल अफ वारियर्सका संस्थापक एवं 2019 का मिस्टर सिक्किम विशाल छेत्रीको नेतृत्वमा भइरहेको छ। यस इभेन्टका एम्बेसेडर अर्जुना पुरस्कारले सम्मानित एवं बक्सर ओलम्पियन जसलाल प्रधान हुन्। यसरी नै पश्चिम सिक्किम टासिडिङका पासाङ लेप्चाले पनि सो फाइटमा प्रतिस्पर्धा गर्नेछ। उनले मिक्स मार्शल आर्ट्स प्रतिस्पर्धामा गोल्ड मेडल पनि प्राप्त गरेका छन्। यस इभेन्टका सम्बन्धमा विशाल छेत्रीले भने, So today we are here to announce that Indian Fight Night presents in associate with Alpha Tribe Gym is hosting an event, and it's basically an international fight night which is MMA and mixed martial art. So this will be going to be held at Palza Stadium on 17 April 2021. So I just want to introduce all the team members out here. So first starting from the Jigme Doji, who is the owner of Alpha Tribe MMA at Tadung, and he is also the organizing committee of this Indian Fight Night. And Pasang Lepcha, who is also renowned martial art artist who has already won gold medals in Delhi pro MMA Fight Night, and he is also representing Sikkim in this international platform. And we have a brand ambassador of our show and also our senior most Arjuna awardee sir, Jaslal Pradhan sir. So we welcome him to this international fight night as a brand ambassador. And here we have Sikkim MMA General Secretary and DB Dahal. So today we just want to encourage all the athletes all over the Sikkim and entire India country, because this is an international event, very first time in India in the history of MMA, and the event will be graced by the renowned star Badsha, who is a famous Bollywood rapper, and the great Khali, who is a WWE superstar and the fitness icon of India, Sahil Khan. And it gives us immense pleasure and also immense opportunity to bring this kind of celebrities in a small state. So hopefully everyone please join this event. This is one of the biggest in the history of India, and also all the athletes are coming from international. So this is ल्याउने कारण चाहिँ के भन्दाखेरि जुन चाहिँ अब इन्डियामा लोकल फाइट हुँदै थियो र इभेन्ट पनि हुँदैछ एमएमएको, तर इन्टरनेसनल प्लेटफर्म कसैले पनि पाएको छैन। र यो प्लेटफर्म दिँदा के हुन्छ भने इन्टरनेसनल एथलिट्सहरू आएर उनीहरूको जुन चाहिँ ट्रिक्सहरू देखाउनुहुन्छ, स्किल्सहरू देखाउनुहुन्छ, उनीहरूको नलेज यो गेमपट्टि हुन्छ। र यसमा हाम्रो सिक्किमको एथलिट्स र इन्डियन एथलिट्स पनि मोटिभेट भएर उहाँहरूसँग कन्भर्सेसन्स गर्छ भन्ने हामीले उहाँहरूलाई पनि यो कुरा भनेको छ। उहाँहरूले इभन गाइड पनि गरिदिनुहुन्छ। इन्टरनेसनल एथलिट्स आउँदाखेरि इन्टरनेसनल एमएमए फेडरेसन पनि सिक्किम आउनुहुन्छ र यहाँबाट सेलेक्सन पनि गर्नुहुन्छ। जस्तै आज हाम्रो माझमा पासाङ लेप्चाज्यू जसले यो रिप्रेजेन्ट गर्नुहुँदैछ, उहाँ अलरेडी गोल्ड मेडलिस्ट हुनुहुन्छ र यो प्लेटफर्ममा उहाँले आफ्नो स्किल्स देखाएर हामी उहाँलाई एउटा ड्रिम जुन चाहिँ युएफसी छ, अल्टिमेट फाइटिङ च्याम्पियनसिप, त्यहाँसम्म पुर्याउने हामी एउटा सोचेको छौँ। र होप फर द बेस्ट है, सबैले सपोर्ट गरिदिनुहोस्, यसमा आइदिनुहोस्। थ्याङ्क यू। इन्टरनेसनल इन द सेन्स लाइक जुन चाहिँ अब हाम्रो अस्ट्रेलियाबाट थियो, युएसबाट छ, जर्मनी एन्ड इङ्ल्यान्ड, तर अब कतिवटा कन्ट्रिजले एक्जिट एम्बेसीले एलाउ गरेन ड्यु टु दिस कोभिड। र हाम्रोमा अफगानिस्तानबाट छ, जर्मनीबाट पनि आउँदैछ र युएसबाट आउँदैछ, इङ्ल्यान्ड र अस्ट्रेलियाबाट हाम्रो क्यान्सल भएको छ ड्यु टु दिस कोभिड इस्यु। र इन्डियन फाइटर्समा हाम्रो दिल्लीबाट, बम्बईबाट, इभन कलकत्ताबाट, अन्त बेङ्गलोरबाट छ, र सिक्किमबाट उहाँ पासाङ लेप्चा हुनुहुन्छ। टिकट हजुर यहाँ हाम्रोमा टिकट आइ पनि सकेको छ। यो टिकट चाहिँ यो छ, दिस इज जस्ट अ स्याम्पल।
र यसमा चाहिँ एक्चुली यो इभेन्टमा चाहिँ हामीले खासमा चाहिँ फ्री एन्ट्री गर्ने नै सोचिरहेको छ, तर यो कोभिडले गर्दा किन अलरेडी हाम्रोमा दुबईबाट सिङ्गापुरबाट टिकट बुकिङ्स भइसकेको छ अनलाइन, हामीले अनलाइन बुक माई सोमा छोडिसकेको छ टिकट। र यसो गर्दा टिकटको प्राइस हामीले अलिकति राखेको छौँ, किनभने लिमिटेड एन्ट्री होस्, क्वालिटी होस् गेम यो स्पोर्ट्स भनेर त्यसो पनि अलिकति एग्रेसिभै हुन्छ। र अब सबैजना जो पाए त्यही चाहिँ नआओस् है भन्ने अब एउटा यो एथलिट यो स्पोर्ट्सलाई रेस्पेक्ट गर्ने नै आओस् भनेर हामीले एउटा टिकटको प्राइस रेन्ज राखेको छ 1000, 1500, 2000 र त्यसमा हामीले फ्री गुडिज दिँदैछ। मार्क्स, दिस मार्क्स यो ब्याटल अफ वरियर्स आइएफएलको मार्क्स, दिस ब्याच, सेनिटाइजर्स एन्ड अल्सो हङ्क वाटर। सो इभेन्टका ब्रान्ड एम्बेसेडर तथा अर्जुना अवार्डी जसलाल प्रधानले भने मिक्स मार्सल आर्ट अब जस्तै हाम्रोमा म थुप्रो एसोसिएसनलाई हेर्दैछु। यहाँ किक बक्सिङ छ, बक्सिङ छ, ताइक्वान्डो छ, कराटे छ, यो सबलाई मिक्स गरेर यो एमएमए बनाएको रहेछ। र सुन्दाखेरि पनि मिक्स सुन्दाखेरि नै मजा लाग्ने के। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ कति स्पोर्ट्समा चाहिँ अब यहाँ हिर्काउनु यहाँ नहिर्काउनु यो टार्गेट छ, यो चाहिँ फ्री छ। जस्तो कि हाम्रो नेपालीमा चाहिँ जसको शक्ति त्यसको भक्ति भने जस्तो यसमा चाहिँ हेर्नु पनि मजा आउँछ। किनभने अरू अरू गेममा चाहिँ सपोज मेरै बक्सिङ गेमलाई यसरी वाइल्ड पन्च भन्छ, यो हिर्कायो भने वार्निङ दिन्छ, हेर्नेलाई त मजा आउँछ नि, तर यो लागेको फल हो भन्छ। यहाँ त टोटल एउटा नेक्कल मात्रै लगाएको हुन्छ, जसरी हिर्काउँछ हिर्काउनु। त्यो फाइट हेर्नुको लागि चाहिँ जसरी मान्छेहरू कहीँ उसमा हामीले हेर्छौँ दुईवटा साँडहरू लडिरहेको हुन्छ, कोही कस्तो प्रकारले लडिरहेको हुन्छ, कोहीले कसरी लडिरहेको हुन्छ। जब त्यस्तो त्यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ एकदम वाइल्ड हो। अब यो चाहिँ अलिकति डिसिप्लिनमा आएर रिङ बनाएर पब्लिकलाई सो गर्दैछ। त्यो सो गर्नु चाहिँ फेरि उनीहरूले फ्री अफ फल, उनीहरूले चाहिँ फल भन्ने यसमा त मैले सुनेको छुइनँ। अहिले सुन्दाखेरि चाहिँ 12 o'clock जुन प्रकारले यो चाहिँ एउटा ब्यान गरेको रहेछ, अदरवाइज सब फ्री रहेछ। त मलाई पनि खुसी लाग्यो कि यो उहाँहरूले मलाई एउटा ब्रान्ड एम्बेसेडर बनाएर यहाँ ल्याएर अलिकति बोल्नु पाउँदाखेरि। तर अब मलाई यस्तो लाग्दैछ कि कहिले हेर्नु त्यो गेम चाहिँ कहिले हेर्नु र हामीहरूले हाम्रो नानीहरूलाई मोटिभेट गर्ने। किनभने हाम्रो नानीहरू बक्सिङ भन्दाखेरि डराउँछ भनेदेखि यहाँ एमएमएमा त यस्तो पो हुँदछ त, त्यो नानीहरूले पनि हेर्छ र उनीहरू बक्सिङलाई पनि लिन्छ, ताइक्वान्डोलाई पनि लिन्छ, कराटेलाई पनि लिन्छ, किक बक्सिङलाई पनि लिन्छ। त यसको कम्बाइन्ड आर्ट्स चाहिँ कस्तो रहेछ। यहाँ हाम्रो के भन्छ पासाङ शेर्पा लेप्चाले हामीलाई देखाउनु हुने रहेछ। म उहाँलाई बधाई दिन्छु। उहाँ अलरेडी गोल्ड मेडल हुनुहुँदो रहेछ र भाइहरूले जुन प्रकारले मोटिभेट गरेर चाहिँ यहाँ भाइहरू मोटिभेट भएको छ। सिक्किममा यस्तो प्रकारको कम्पिटिसन ल्याउनु एउटा सिक्किमको लागि पनि एउटा गौरवको कुरा हो र एउटा हिस्ट्री पनि उहाँले क्रिएट गर्नुहुँदैछ। त तपाईँहरू अझ रिपोर्टरहरू हुनुहुन्छ, रिपोर्टरहरू चाहिँ एकदम डिपली जान्छ।